सिपाही धुरा चैतेपानी फुटबल खेल मैदानमा नेहुर बालासन युनाइटेड क्लब बनाम दिलाराम सेभेन्ससँग आइतबार रोमाञ्चक खेल सम्पन्न भयो। उक्त खेलमा नेहुर बालासनले दिलारामलाई 6 गोलले पराजित गरे भने दिलारामले 3 गोल गर्न सफल बने। खेलमा एकदमै रोमाञ्चक खेलाड़ीहरूले प्रदर्शन गरे। प्रतियोगितामा म्यान अफ म्याच बालासनका खेलाड़ी प्रणित तामाङलाई घोषित गरियो। समारोहमा मुख्य अतिथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा युवा शक्ति सभापति पेवेन्द्र गुरूङ, समष्टि सभापति नुरी शेर्पा, युवा शक्ति सचिव दिपेश तामाङ, सांगठनिक सचिव पूरण तामाङ, सहसचिव विशाल भुजेल, समष्टि मुख्य सल्लाहकार सञ्जय थापा लगायत अन्य समष्टि पदाधिकारीहरू विशेष रूपले उपस्थित रहेका थिए। समष्टि स्तरीय उक्त प्रतियोगिताको अर्को वर्ष नेहुर बालासन चिया बगानमा खेलाइने भएको छ। आइतबार सम्पन्न खेलमा विजेता दललाई 50,000 अनि उपविजेता दललाई 30,000 रुपियाँ सहित ट्रफी प्रदान गरियो भनी फुर्बा तामाङले जानकारी दिएका छन्। नमस्ते, म विपिन स्याङदन, शिक्षक एसयुएमआई, अनि मेरो देब्रेपट्टि हुनुहुन्छ हाम्रा कवि नागेन्द्र गोर्खाज्यू, अनि मेरो दाहिनेपट्टि हुनुहुन्छ कवि केबी गुरुङ गोर्खाज्यू। र आज हामी गोराङको केन्द्रीय कार्यालयमा 27 डिसेम्बरको दिन कवि अगमसिंह गिरीको एउटा ठुलो जन्मजयन्ती हामीले मनायौँ अनि उहाँको कविताहरू वाचन गरियो, अनि थुप्रै कविताहरू वाचन गरियो। त्यसमा हाम्रा नगेन्द्र दाजु गोर्खाज्यूले पनि मिठा मिठा कविताहरू वाचन गर्नुभयो, अनि हाम्रा केबी गुरुङ सरले पनि मिठा मिठा कविता वाचनहरू गरेर जति पनि उपस्थित थिए उहाँहरूलाई मुक्त पारे। अनि यो कविताहरू सबै हामीले अगमसिंह गिरीज्यूकै कविताहरू हामीले वाचन गऱ्यौँ। र उहाँको जन्म चाहिँ 27 डिसेम्बर 1927 भएका थिए, अनि 27 डिसेम्बरकै दिन चाहिँ हाम्रा अतुल्य सुभाष घिसिङज्यूले गिरी पुरस्कार भनेर घोषणा पनि गरेका थिए। उनले थुप्रै पुरस्कार घोषणा गरेका थिए, तीमध्ये गिरी पुरस्कार पनि थिए। र आजको यो कार्यक्रममा चाहिँ हामीले उहाँका कृतिहरू जस्तै याद, आँसु, कविता सङ्ग्रह आत्मा, व्यथा, जीवन गीत, अनि जलेको प्रतिबिम्ब, रोएको प्रतिध्वनि, खण्डकाव्य योद्धा र योद्धा, यी सबैमाथि अलिअलि हामीले यसमाथि हामीले आलोचना गऱ्यौँ, हामीले व्याख्या गऱ्यौँ, हामीले सुन्यौँ, अनि उहाँहरूको स्मरण गऱ्यौँ। अनि उहाँ चाहिँ उहाँलाई किन स्मरण गऱ्यौँ भनेदेखिलाई चाहिँ उहाँलाई चाहिँ हामीले जातीय कविको रूपमा हामीले मानेका छौँ। हुन त हाम्रो भानुभक्त कवि पनि आदिकवि थिए, उनी चाहिँ हाम्रा कुलदेवता हुन्, अनि हाम्रा अगमसिंह गिरी चाहिँ हाम्रा इष्ट देवता मानेर हामीले उहाँको स्मरणमा, उहाँको स्मृतिमा हामीले आज यहाँ केन्द्रीय कार्यालयमा बोलाउनुको हामीले यो गिरी जयन्ती समापन गऱ्यौँ।